सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मधेस प्रदेश सम्बन्धी समाचारबाट। मधेस प्रदेश सभामा यसपटक प्रत्यक्षतर्फ 41 नयाँ अनुहार थपिएका छन्। अघिल्लो निर्वाचनमा चुनिएका 23 जना सांसद यसपटक पुनः दोहोरिएका हुन्। मधेस प्रदेशको 64 वटै निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक हुँदा 41 जना नयाँ अनुहारले प्रदेश सभामा प्रवेश पाउने देखिएका छन्। मध्य प्रदेश सभामा प्रत्यक्ष निर्वाचित 64 र समानुपातिक 43 जना गरी जम्मा 107 सदस्य सांसद चुनिने व्यवस्था रहेको छ। प्रदेश सभातर्फ मध्य प्रदेशको 64 वटै निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक हुँदा नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको छ। नेकपा एमाले यस प्रदेशमा 15 सिट जितेको हो। कांग्रेसले 13 सिट जित्दा जसपाले 9 क्षेत्रमा जित निकालेको छ। यस्तै लोसपा 7 सिट जितेको छ। 6 क्षेत्रमा जनमत पार्टी र नेकपा एकीकृत समाजवादी तथा माओवादी केन्द्र 4-4 सिट जितेका छन् भने स्वतन्त्र उम्मेदवारले ती 6 सिट जितेका छन्। मध्य प्रदेशमा प्रत्यक्ष 64 र 43 समानुपातिक सांसद सहित 107 सिट रहेको छ। मध्य प्रदेशमा एमाले, कांग्रेस वा जसपाले स्वतन्त्र उम्मेदवारलाई समेटेर आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने सम्भावना देखिन्छ। यसअघि 2074 को निर्वाचनमा प्रदेश सभामा तत्कालीन संघीय समाजवादी फोरम 29 सिट सहित पहिलो दल बन्दा राष्ट्रिय जनता पार्टी 25 सिट सहित दोस्रो र नेकपा एमाले 23 सिट सहित तेस्रो दल बनेको थियो। जनकपुर धाममा एकै समारोहमा 26 जोडीको विवाह सम्पन्न भएको छ। जनकपुर धामलाई वैवाहिक गन्तव्यका रूपमा विकास र प्रचार प्रसार गर्न हिजो विवाह पञ्चमीको अवसरमा विश्व हिन्दू परिषद नेपालले प्रत्येक वर्ष आयोजना गर्ने सामूहिक विवाह समारोहमा यस वर्ष पनि 26 युवा युवतीको जोडीको विवाह एउटै समारोह र मण्डपमा भएका छन्। विवाह पञ्चमीमा भगवान श्री सीतारामको विवाह भएकै मण्डपमा उनीहरूको विवाह हुने गरेको छ। विगत 4 वर्षदेखि भइरहेको सामूहिक विवाहको उद्देश्य जनकपुर धामलाई विश्वकै उत्कृष्ट वैवाहिक गन्तव्यको रूपमा पर्यटनको विकास गर्नु र दहेज दाइजो उन्मूलनको सन्देश प्रवाह गर्नु रहेको आयोजकको भनाइ छ। जनकपुर धामको हुने खाने स्थानीयसँग सहयोग संकलन गरी मिथिलाको विवाहमा बेहुलीलाई उपहार स्वरूप दिइने मंगलसूत्र, बिछावन, लत्ता कपडा सहितको व्यवस्थापन आयोजकले गर्दै आएको छ। यसले गरिब र विपन्नको पनि विवाह धार्मिक, सामाजिक र प्रतिष्ठा रूपमा हुने आयोजकको भनाइ छ। विवाहका लागि योग्य उमेर पुगेकालाई विवाह गराइने यस कार्यक्रमले सामाजिक भाइचार विकास हुने बताएको छ। जनता समाजवादी पार्टीले हालै सम्पन्न चुनावमा भएको हारको कारण खोज्न सुरु गरेको छ। 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जम्मा 7 सिट जितेको जसपाले हारको कारण पहिल्याउन सुरु गरेको छ। जसपाले सबै प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समन्वय समितिहरूलाई 15 दिनभित्र चुनावी समीक्षा प्रतिवेदन केन्द्रमा पठाउन भनेको छ, जसमा 2 नेकपा एमालेसँग तालमेल गरेर चुनाव लडेको थियो। प्रत्यक्षमा 7 सिट जितेको जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले भने हार बेहोरेका छन्। अध्यक्ष यादवले प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समन्वय समितिहरूलाई पत्र लेखेर जिल्ला र निर्वाचन क्षेत्र स्तरीय समीक्षा बैठक राख्न भनेका छन्। निर्वाचन क्षेत्रका उम्मेदवारहरूलाई समेत राखेर विश्लेषणात्मक समीक्षा गरेर त्यसको प्रतिवेदन 15 दिनभित्र केन्द्रमा पठाउन अध्यक्ष यादवले निर्देशन दिएका हुन्। रौतहटमा 2 बिघा धानको थुप्रोमा अज्ञात समूहले आगजनी गरेको छ। फतुवा विजयपुर नगरपालिका स्थित अवकाश प्राप्त सही रामानन्द यादवको 2 बिघा खेतको धानमा मंगलबार राति आगलगी भएको हो। काटेर दाई दौनी गर्न शीतलपुर गाउँ छेउ खैराहनमा
खरिहानमा राखिएको धानको भारीमा गए राति 12 बजे आगजनी गरेको पीडितले बताएका छन्। आगजनीबाट धान पूर्ण रूपमा जलेको छ। सो घटनामा 1,60,000 बराबरको क्षति भएको पीडित यादवले बताए। घरमा भित्राउन ठिक्क पारेको धानको भारीमा कसैले राजनीतिक पूर्वाग्रहको कारण आगलगी गरेको हुन सक्ने पूर्व यादवको अनुमान रहेको छ। दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्नका साथै क्षतिपूर्ति दिलाउन पीडित परिवारको माग रहेको छ। घटना विषयमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। रौतहटका किसानलाई दोस्रो मुख्य बाली गहुँ छर्न अहिले भ्याइ छ। किसानहरू यतिखेर गहुँ रोप्नका लागि आवश्यक उन्नत जातको बिउ, रासायनिक मल, खेतको सरसफाई तथा जोताइमा लागेका छन्। किसानले खेतमा भएका पराल तथा ठुटा जलाउनका साथै जोताइ गर्न, पानीको मात्रा कम भएको जग्गामा सिँचाइ गर्न व्यस्त छन्। गहुँ छाड्ने बेला पनि आफूले सहज रूपमा मल नपाएको वृन्दावन नगरपालिका 1 का किसान अजय पटेलको भनाइ छ। हाइब्रिड जातको बिउबाट प्रति कट्ठा 2.5 मनदेखि 5 मन गहुँ उत्पादन हुने गर्छ। भारतीय बजार भङ्गा, इनरवा, मैनाटाड, सिक्टाबाट नेपाली किसानले श्रीराम 303, सुपर 303, A1 303 ब्रान्डका भारतीय गहुँका बिउ ल्याइरहेका छन्। यी बिउको मूल्य प्रति किलो 55 देखि 80 भारू पर्छ। किसानहरूले रासायनिक मलका लागि शास्ति भोग्नु परेको गुनासो गरेका छन्। कतिपय किसानले नेपाल सरकारको अनुदानको मल्ल आउने आशा कम भएको भन्दै भारतीय बजारबाट मल्ल ल्याएका छन्। केही किसानले मात्र यहाँको कृषि सहकारी संस्थाबाट मल लिन सकेका छन्। भारतीय बजारबाट मल ल्याउँदा DAP प्रति बोरा 3,100, युरिया प्रति बोरा 1,050, पोटास 3,350 रुपैयाँ पर्न जान्छ। चन्द्रपुर 8 मा रहेको साना किसान कृषि सहकारी संस्थाका सञ्चालक प्रमोद चौधरीका अनुसार सहकारीमा किसान मल्ल खोज्न आए पनि सहकारीमा मल्ल छैन। कृषि सहकारीबाट मल्ल लिँदा DAP प्रति बोरा 2500 र युरिया 1000 मा पाउने गरेका छन्। सहकारीमा मल नहुँदा किसानहरू यति बेला चोरी तस्करी गरी ल्याएको मल किन्न बाध्य छन्। कृषि सामग्री कम्पनीले भारतबाट 30,000 मेट्रिक टन युरिया मल भित्रिने क्रम सुरु भएको र G2G को माध्यमले भारतबाट थप 30,000 मेट्रिक टन मल ल्याउन तयारी भइरहेको बताइरहँदा रौतहटका किसानहरू भने मलको अभाव झेलिरहेका छन्। उनीहरूलाई सहकारी मार्फत सहज रूपमा मल्ल उपलब्ध गराउनु पर्नेमा बिचौलियाहरूले यो समयमा चलखेल गरी लुकाउने र महँगो मूल्यमा बिक्री गर्ने परिपाटी छ। अहिले पनि सहकारीको माध्यमबाट वितरण गरिएको सूची कृषि सामग्री कम्पनीमा भए पनि ती सहकारीले भने किसानसम्म मल पुर्याउन सकेका छैनन् र नेपाली किसानहरू भारतीय मल महँगो मूल्यमा खरिद गर्न बाध्य छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकाका सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथैली क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोजे पनि अवरोध भएपछि भट्टराईले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजक गरेर सहजीकरण गर्दा राम्रो हुने बताएका हुन्। उनीहरूको व्यवस्थापनको उत्तम विकल्प नगार्जुन नगरपालिकामा बनाइएको अपार्टमेन्ट रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले भनेका छन्, आवासविहीन सुकुम्बासीको संवेदनशील प्रश्नमाथि कसैले क्षुद्र राजनीतिक नगरौं। मेरो पालामा सुरु भएको काठमाडौँ उपत्यकाका सुकुम्बासी र न्यून आय भएका नागरिकको आवास व्यवस्थापन सम्बन्धी सरकारी निर्णय र भवन निर्माणका कार्यमा टेकेर यो समस्या दीर्घकालीन रूपले समाधान गर्न राज्यका सबै अङ्गले सहकार्य गरून्। मेरो पालामा झै तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजक गरेर यो मामिलामा सहजीकरण गर्दा हुन्छ।
दल गठन भएको वर्ष दिन नपुग्दै नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिमको सबैभन्दा ठूलो जिल्ला कैलालीमा ठूलै दलको रूपमा प्रस्तुत भएको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा आफ्नो सशक्त दावेदारी प्रस्तुत गरेको यस दलले यहाँ 5 वटा प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्र मध्ये 3 र 10 वटा प्रदेश सभा सदस्यको निर्वाचन क्षेत्र मध्ये 5 वटा सिटमा विजय हासिल गरेको छ। गएको पुसमा निलम्बित पूर्व सांसद रेशम चौधरीका श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा यस राजनीतिक दल दर्ता गराएको छैठौं समयमै पार्टीले चुनावमा थारो बहुल्यता रहेको क्षेत्रमा आफ्नो पक्षमा नतिजा ल्याउन सफल भएको हो। ढकिया चुनाव चिन्ह लिएर चुनावमा प्रतिस्पर्धा गरेको यस दलले यहाँका प्रदेश सभाका धेरैजसो निर्वाचन क्षेत्रमा आफ्नो उपस्थिति देखाएको थियो। कैलालीमा मात्रै नागरिक उन्मुक्ति पार्टीले प्रदेश सभा सदस्यका लागि प्रत्यक्षतर्फ 87,012 मत र प्रतिनिधि सभा सदस्यतर्फ 81,628 मत प्राप्त गरेको धनगढीमा रहेको सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकृत राजेश चौधरीले बताउनुभयो। उहाँका अनुसार समानुपातिक तर्फको नतिजा अझै आउने क्रममा छ। 5,35,514 मतदाता रहेको कैलालीमा 3,37,373 मत खसेको थियो। समानुपातिक तर्फ 1 करोड मतगणना भएको छ। निर्वाचन आयोगको आज बिहान 9 बजेसम्मको विवरण अनुसार 1,08,000 मतगणना भएको छ। प्रतिनिधि सभा समानुपातिक तर्फ एमालेको अग्रता कायमै छ। एमाले 26,96,575 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कांग्रेस 25,53,094 मत ल्याएर दोस्रोमा छ। माओवादी केन्द्रले 11,43,894 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथोमा छ। उसले 10,98,275 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,70,654, जनता समाजवादी पार्टी नेपालले 3,89,197, जनमत पार्टीले 3,49,352 र नेकपा एकीकृत समाजवादीले 2,82,262 मत प्राप्त गरेको निर्वाचन आयोगको विवरण छ। विकास प्राधिकरण काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोला किनार अतिक्रमण गरी निर्माण गरिएको अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। बुधबार प्राधिकरणको सार्वजनिक सूचना जारी गर्दै 35 दिनभित्र अनधिकृत संरचना हटाउन प्राधिकरणले आह्वान गरेको हो। उक्त सूचनामा काठमाडौँ उपत्यका भित्रका सरकारी प्रति एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरेका अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न भनिएको छ। सूचनामा भनिएको छ त्यसरी नहटाएमा उक्त अतिक्रमण गरी निर्माण गरेका संरचना प्राधिकरणले हटाई सो हटाउँदा वा भत्काउँदा लागेको लगत सम्बन्धी व्यक्ति वा संस्थाबाट असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ। उपत्यकाका नगरहरूको पुनर्निर्माण विकास र विस्तार मार्फत काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्यका साथ उपत्यकामा योजनाबद्ध भौतिक विकासका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 मा आधारभूत मापदण्ड तय गरेको छ। आर्थिक समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान मार्फत बन्ने विद्युतीय प्रसारण लाइनको लागि अन्तर्राष्ट्रिय ठेक्का आह्वान भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणको लागि 44 अर्ब रुपैयाँको ठेक्का आह्वान गरेको छ। 400 केबी क्षमताको प्रसारण लाइनको लागि 3 वटा खण्ड बनाएर ठेक्का आह्वान भएको छ। लप्सी फेदी रातमाटे हेटौडा लप्सी फेदी दमौली र दमौली न्यू बुटबल गरी 3 वटा खण्डको लागि एमसीए नेपालले 4 महिनाको समय राखेर ठेक्का निकालेको छ। इच्छुक कम्पनीले 27
मार्चसम्म आवेदन दिन सक्नेछन्। 29 अर्ब 64 करोड रुपैयाँ प्रसारण लाइन र 14 अर्ब 82 करोड रुपैयाँ सब स्टेसनको लागि खर्च हुनेछ। आयोजनाको काम आउँदो भदौमा सुरु हुनेछ। काम सुरु भएको मितिले 5 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने विशेष संसदबाटै पारित भइसकेको छ। आयोजना समयमै सक्नुको लागि र कुनै विवाद आएमा तत्कालै समाधान गर्नको लागि एमसीसी सम्झौतालाई संसदले नै अनुमोदन गरेको छ। एमसीसीको 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड डलर गरेर 63 करोड अमेरिकी डलरमा विद्युतीय प्रसारण लाइन र सडक स्तरोन्तीको काम हुन लागेको हो। काठमाडौँको लप्सीदेखि बाटो लप्सी फेदीबाट सुरु भएको 315 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइन नुवाकोटको रातामाटे पुग्नेछ। त्यहाँबाट एउटा लाइन हेटौडा र अर्को दमौली हुँदै बुटवल पुग्नेछ। प्रसारण लाइन र सब स्टेसनमा तामाकोसी, सुनकोसी, भोटेकोसी, त्रिशुली, मर्स्याङ्दी र कालीगण्डकी नदी बेसिनका कैयौं आयोजनाको बिजुली जोडिनेछ। यो लाइनले 3000 मेगावाट बिजुली बोक्नेछ। बुटवल पुगेको लाइनबाट भारतको गोरखपुरसम्म पुर्याउनका लागि नेपाल र भारतले संयुक्त कम्पनी बनाएर न्यू बुटवल गोरखपुर प्रसारण लाइन बनाउँदैछ। यस्तै सडक स्तरोन्तीतर्फ दाङ र कपिलवस्तुको धान खोलाबाट दाङ र बाँकीको सिमाना शिवखोलासम्मको 77 किलोमिटर सडकलाई अत्याधुनिक प्रविधि मार्फत स्तरोन्ती गर्नेछ। यो प्रविधि नेपालमै पहिलो हुने एमसीए नेपालले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। विद्युतीय प्रवाहमा गडबडी उत्पन्न भई भारतको एक आवासीय भवनमा आगलगी हुँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। सोही परिवारका 3 जनाको गम्भीर अवस्थामा स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मंगलबार राति लागेको आगोमा परेर 3 जना बालबालिकाको पनि ज्यान गएको फिरोजाबादका प्रहरी उपरीक्षक आशिष तिवारीले बताए। आगरा, इता, मणिपुर लगायत 18 वटा अग्निशमन केन्द्रका जवान र फिरोजाबाद सहित 12 वटा प्रहरी कार्यालयका सुरक्षाकर्मीको सहयोगमा राति अबेर आगो निभाएको उनले बताए। आगलगीको उक्त घटनालाई गम्भीर रूपमा लिँदै मुख्यमन्त्री आदित्यनाथ सहितको उच्च अधिकारीको टोली राति नै घटनास्थलमा पुगेर वस्तुस्थिति बुझ्नका साथै त्यसले सम्बन्ध निकाय तथा पदाधिकारीलाई तत्काल राहतका कार्य थाल्न निर्देशन दिएको थियो। मुख्यमन्त्री कार्यालयले शिवगङ्गतको चिर शान्तिको कामना गर्दै शोक सन्ताप परिवारजनमा संवेदना प्रकट गरेको छ। मुख्यमन्त्रीले घाइतेलाई तत्काल अस्पताल लैजान र आवश्यक उपचार गर्न जिल्ला प्रशासनका पदाधिकारीलाई निर्देशन दिँदै शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै उनले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई तत्काल रु 2 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। यसैबीच राज्यको बहराइच जिल्लामा आज बिहान सबेरै भएको सडक दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। जिल्लाको टप्पे सिपा क्षेत्रमा रोडवेजको बस र ट्रक एक आपसमा ठोकिँदा उक्त हताहती भएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुलेको छैन। प्रहरीका अनुसार घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक छ। उनीहरू सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। खाद्यान्न अभावसँगै 97% अफगानी नागरिक गरिबीको रेखामुनि बाँचिरहेका एक सर्वेक्षणले देखाएको छ। तालिबानले गएको वर्ष देशको शासन सत्ता कब्जा गरेपछि अर्थतन्त्रमा गम्भीर चुनौती उत्पन्न भई खाद्य अभाव बढेको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM द्वारा युरोपेली संघ
को साझेदारी र समन्वयमा जारी गरिएको सर्वेक्षण अनुसार अफगानिस्तानको 97% जनसङ्ख्या गरिबको रेखामुनि धकेलिएको छ। बिजुली कटौतीका कारण देशका प्रमुख सहरको अर्थतन्त्रमा प्रभाव परेको, बिजुली अभावमा धेरै कारखाना बन्द भएका तथा रोजगारीका सीमित अवसरमा पनि प्रभाव परेको छ। खडेरी र कमजोर शासनको परिमाण स्वरूप अफगानिस्तानको आधाभन्दा बढी जनसङ्ख्याले गम्भीर खाद्यान्न अभाव झेलिरहेको छ। सर्वेक्षणले गरिबका कारण अफगानीको जीविकोपार्जनमा नकारात्मक असर परेको, ग्रामीण क्षेत्रका धेरै मानिसलाई उनीहरूको स्रोत विविधीकरणमा पर्याप्त उपलब्ध नभएको तथा झन्डै 60% जनसङ्ख्या जलवायु आघातबाट पीडित भएका देखिएको छ। यसैबीच विश्व खाद्य कार्यक्रम WFPले पनि अफगानिस्तानको आर्थिक सङ्कटलाई लिएर गम्भीर चिन्ता व्यक्त गरेको छ। व्याप्त आर्थिक सङ्कटले देशभरका परिवार र समुदायको जीविकोपार्जनमा समस्या भएको उसले बताएको छ। WFPले साना उद्यममा असर परेको, निजी कम्पनीले बिक्रीमा भएको कमी, उत्पादन र उपभोक्ता मागमा आएको विशाल गिरावटका कारण आधाभन्दा बढी कर्मचारी कटौती गरेको जनाएको छ। लाखौँ अफगानी भोकमरीको चपेटमा पर्न सक्ने जनाउँदै यस संस्थाले मानवीय सङ्कटबाट अफगानिस्तानलाई जोगाउन अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्नेमा जोड दिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।